तिमी रिस्टमा छम पेट्रोल पम्पमा पेट्रोल छैन पेट्रोल छैन भने चाहिँ त अब मामा यहाँ सेन्टिन क्लियर भएछ म ढलिए तो अब हाम्रो लाइफ नि भइसक्यो लेट्स गो गाइस अलि रस हुन्छ है अहिले हेर्दा In the way of Missourie. Missourie. Yes. Oh. So guys, you know, our petrol sakyo dui dui NS ko. Euta aba hel magheko aako NS pani dil bhayo. Tyobar istama cham petrol pump ma petrol chaina. Petrol chaina bhane chha eta. Aba mama yaha sending clear bhayo. Ma dhaliye. Dar ta dukhyo haina. Keta haru sabai tired bhaisake. Hamro Please subscribe my brother channel. Name yes, on the blog. Yeah, come on guys.
Let's make 1 lakh subscribers. Very boring minutes left. So all right guys, I will last ma finally. Missourie pugyo haina petrol petrol jugad garera pani Missourie pugyo. La Missourie ma herna sakhnuhuncha crowd. So alright guys, I'm here Missourie ko bina bhil ma pugera photo photo khichera aja keda lai pugera photo khichidan aba niskincha ma hami George Everest ko lagi ani tesa George Everest ko eso time lai dai dinchu cloudy cloudy haina George Everest aba purai cloudy cha haina cloudy dyauncha ma ani tesachi vlog tei banda gardam last point of sida tei gara herum charge pani haina pani pani parra chha bata ma tei bhara asiri hami tei gara bhetam uta tala dekhna sakhnuhuncha yo purai माथि बादल छ तल यहाँ तल रोड छ क्या यो रोड हो अनि उता तल सिटी हो अहिले गोप्रोले गर्दा देखिरहेको छ होइन त्यही हो ल सिधै हामी उहाँ गएर भेट्छौँ है ल निस्किउँ निस्किउँ केटा ल फाइनली गाइस यो चाहिँ अब डरजारु जाने बाटो हो होइन अब डरजारु जाने आधी रोड आइसक्यौँ अब यहाँबाट अब लगभग 5 मिनट पनि लाग्दैन होला 5 मिनट लाग्छ यहाँदेखि अब वहाँ माथिबाट क्लाउडी ल्याउँछ मस्त हो यहाँबाट अलिअलि माथि अफर छ अस्ति त हात्ती आएको थियो कि एकचोटि अनि हात्ती चाहिँ कसै पाएन झन् मैले के अरे आज चाहिँ देखाउँछ है त कस्तो छ हरेको डर्दै आएको थिएँ क्या मैले पनि लिन पाएको छैन बाटो चाहिँ यो चाहिँ दामी लाग्यो होइन भवन कस्तो लाग्यो भवन लाग्यो होइन तर हाम्रो नेपालको हाम्रो हाम्रो ठाउँमा होइन पलपल्ली त जुम्ला होइन हाम्रोमा पनि यस्तै बनाउनु पर्ने हो है मलाई त त्यही लाग्छ अहिलेसम्म यस्तो ठाउँमा पनि होइन इन्डियाले क्या अब भिजिटिङ प्लेस बनाएर होइन अब हुन्छ नि त जे पनि अब इकोनोमिकलाई जस युज गरिरहेको छ क्या थोरै पनि हेल्प पुऱ्याइरहेको छ क्या होइन त्यही भएर अब बिग्रिनु पऱ्यो खै हाम्रो नेपालको सरकार अब त्यस्तै हो उता जाने त हो अरू के पो जानेको छ र हाम्रो सरकारहरूले सो अलरेडी गाइज हामी त्यो जर्जा एभरेस्ट भन्ने ठाउँमा फाइनल्ली क्लाउड इन पोइन्टमा पुग्यौँ होइन यस्तो छ क्लाउड इन पोइन्ट आज पुरै बादल बादल ला म यो चाहिँ टाइमलाई सकिदिन्छु अनि अब एउटा निस्किन लगाऊ हामी तल कुरा थोरै हिँडेर आउनुपर्ने रहेछ क्या त्यहाँतिर कस्तो दामी छ क्या तलपट्टि देखाउँछु होइन ऊ यतातिर छ क्या अहिले म देखाउँछु है टक्क दामी ठाउँ क्या घरतिर गयो क्या पुरै ठ्याक्क घरको भाइस आउँछ क्या गाउँघरतिरको भाइस आउँछ नि गाउँले खेटो म गाउँले ठेटो म टाइपको क्या यस्तो देख्न पाइयो होइन यता आएर यो चाहिँ नयाँ एक्सपिरियन्स यो चाहिँ भयो क्लाउड पनि हेऱ्यो लास्ट पोइन्ट सो अलरेडी गाइज भिडियो कस्तो भयो हेरेर कमेन्ट गरिदिनु सबैले जो जसले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सो लास्टसम्म भिडियो हेरेर साथी दिनु भएकोमा थ्याङ्क यू सो मच भन्दै आजको भ्लग यहीँ बन्द गर्न चाहन्छु सबैजना हाम्रो ख्याल गर्नुहोस् खानुहोस् पिनुहोस् मस्त रहनुहोस् त्यही हो कमेन्ट सब्सक्राइबै गर्न चाहिँ सब्सक्राइब चाहिँ हुन पऱ्यो है त्यहाँ हातो बटन जसरी भयो भने त्यहाँ सेतो हुन पऱ्यो है त्यही हो यो चाहिँ सिस्नु होइन न त सिधो चिलाउँछु फेरि म ओके बाई बाई टेक केयर गाइज